एमसिसीमा जुन तहको बहस विवाद र राजनीतिक ध्रुवीकरण भयो त्यसले पच्चिस वर्ष अघिको भारतसँगको महाकाली सन्धिलाई सम्झाइदिएको छ विवाद मात्र होइन संसदबाट सन्धिको अनुमोदन हुँदा पनि राजनीतिक दलहरूले साझा संकल्प गरेका थिए तर त्यसलाई स्वीकार नगर्दा अहिलेसम्म नेपालका सरकारवालालाई उपेक्षा मात्रै गरिएको छ महाकालीको पानीमाथि भारतको एकाधिकार जस्तै छ कतै एमसिसी पनि कार्यान्वयनमा ध्यान नदिँदा विकासको ठुलो सप मात्र सीमित हुने त होइन भन्ने प्रश्नलाई पनि जीवितै राखेको छ अहिले एमसिसीको विषयलाई लिएर रा जसरी राजनीतिक दल र जनमत विभाजित भयो पच्चिस वर्ष अघि महाकाली नदीको एकीकृत विकास सम्बन्धी सन्धिलाई लिएर पनि यस्तै भएको थियो दुई हजार त्रिपन्न साल असोज चार गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकबाट पारित भएको उक्त सन्धि र त्यससँग जोडिएका अन्य सन्धिका सम्बन्धमा छवटा बैठकमा छलफल भएको थियो भदौ छब्बीस गते उक्त सन्धि छलफलका लागि पहिलो पटक सदनमा पेश भएको थियो असो चार गते सन्धि अनुमोदनको प्रक्रियामा जानु अघि तत्कालीन प्रमुख प्रतिपक्षी दलको नेताका हैसियतमा माधव नेपालले सम्बोधन गरेका थिए सम्बोधनमा माधव नेपालले के भनेका थिए राष्ट्रियताप्रतिको जिम्मेवारीपूर्ण संवेदनशीलतालाई हामीले सरकार समक्ष निरन्तर राख्दै गयौं परराष्ट्र मन्त्रालयबाट हामीले उठाएको सवालबारे भारतीय पक्षलाई पत्र पठाइयो जवाफमा भारतीय पक्षबाट सन्धिका कतिपय प्रावधानको स्पष्टीकरण प्राप्त भएको छ महाकाली नदी मूलत सीमा नदी भएको पानीमा दुवै पक्षको समान हक रहने पञ्चेश्वरबाट उत्पादित बिजुली ऊर्जाको केही अंश नेपालले भारतलाई बेच्ने र भारतले किन्ने एवं मूल्य एभाइडेड कस्ट प्रिन्सिपलको आधारमा निर्धारण गर्ने नेपाल भारतको पश्चिम सिमानालाई निश्चित अवधिभित्र वैज्ञानिक रेखाङ्कन गर्ने र दार्चुलाबाट भारतीय सुरक्षा चौकी हटाउने तर यति व्याख्यले मात्रै पुग्दैन यही व्याख्य भारतको तर्फबाट पनि हामीले पाउनुपर्छ सा। सहित सांसदहरूले उठाएका सवालमा तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर राणाले जवाफ दिएका थिए जहाँ उनले महाकाली सन्धिलाई लिएर उठेका प्रश्नका सम्बन्धमा आफूहरूले व्याख्या गर्दै राष्ट्रिय सङ्कल्पका रूपमा लिने बताए तर अहिले भनिए जस्तो उक्त सङ्कल्प प्रस्तावकै रूपमा भने पारित भएको थिएन विशेष गरी नेकपा एमालेसँगको सहमतिपछि तयार गरिएको राजनीतिक प्रस्ताव थियो भन्ने कुरा संसदमा अभिलिखित मन्त्री राणाकै भनाइले पुष्टि गर्छ अब म संसदमा रहेको विपक्षी दल नेकपा एमालेसँग समेत सहमत भई तयार गरिएको सहमतिको बुदा माननीय सभामुख महोदयको अनुमतिले यस सदन समक्ष प्रस्तुत गर्न चाहन्छु शारदाबाँ टनकपुरबाँध तथा पञ्चेश्वर परियोजना समेत महाकाली नदीको एकीकृत विकास सम्बन्धी कार्यान्वयनको सन्दर्भमा पञ्चेश्वर बहुद्देश्य आयोजनाको विस्तृत प्रतिवेदन तयार गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले सन्धिका सम्बन्धमा नेकपा एमालेका महासचिवलाई दुई हजार त्रिपन्न भदौ तेइसमा लेख्नुभएको पत्रमा उल्लेख गर्नुभएको र भर्खरै मैले उल्लेख गरेका चार बुधा समेतको व्याख्यालाई राष्ट्रिय सङ्कल्पका रूपमा लिई सो अनुरूप टुङ्गो लगाउने कार्यमा नेपाली पक्षलाई मार्गदर्शन गर्न एक सर्वदलीय संसदीय संयुक्त समिति गठन गरिनेछ मन्त्रीको जवाफपछि तत्कालीन सभामुख रामचन्द्र पौडेलले संयुक्त समिति यथाशीघ्र गठन गर्न निर्देशन दिँदै सन्धि अनुमोदनका लागि निर्णयार्थ प्रस्तुत गरेका थिए जसका पक्षमा दुई र विपक्षमा आठ जनाले मतदान गरेका थिए र महाकाली सन्धि अनुमोदन भए लगत्तै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले संसदलाई सम्बोधन गरेका थिए आज यो सन्धि अनुमोदनले नेपालको आर्थिक विकासमा एउटा अत्यन्त प्रचुर सम्भावनाको ढोका खोलेको छ जसले अब यो देश समृद्ध हुनेछ सडकमा महाकाली सन्धिलाई लिएर चर्को विरोध भइरहे पनि दलहरूले राजनीतिक सहमति गर्दै राष्ट्रिय सङ्कल्पका चार बुदाका भरमा महाकाली सन्धि अनुमोदन गरेका थिए र सँगै सर्वदलीय संसदीय संयुक्त समिति पनि बनाउने भने तर सन्धि र सङ्कल्पका पच्चिस वर्ष भइसक्दा पनि त्यस अनुसारका कुनै काम भएका छैनन् भारतले महाकालीको सन्तानब्बे प्रतिशत पानीमा एकाधिकार जमाइरहेको छ अहिले निकै ठूलो विवाद र बहसपछि एमसिसी व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएको छ एमसिसीले महाकाली सन्धि र त्यस ताकाको सङ्कल्पको नियति नबेहोरोस् सृजना घिमिरे ग्यालेक्सी फोके काठमाडौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको शान्ति मार्फत प्राप्त सबै उपलब्धि रक्षाका लागि व्याख्यात्मक घोषणा राखेर रा, एमसिसी अनुमोदन गरिएको बताएका छन् अध्यक्ष दालले आज आफ्नै निवासमा पत्रकार सम्मेलन गरी मुलुकको अस्तित्व र संविधानसहितका उपलब्धि खतरामा पर्न लागेपछि व्याख्यात्मक घोषणासहित एमसिसी अनुमोदन गरेको बताएका हुन् खास गरी एमाले केपी ओलीजीको सदन नखुली हुँदैन चाहिँ सांसद नहटाइ हुँदैन सभामुख नहटाइ हुँदैन भने एकहोरो रटले गर्दा यो समस्या सहज ढङ्गले समाधान हुने देखिएन त्यसपछि अब सडकमा पनि आन्दोलनहरू चाहिँ देखिनै गयो बढ्दै जान थाल्यो विवाद पार्टीहरूभित्र पनि विवाद बढ्दै जान थाल्यो अन्तिमतिर आउँदा मेरो चाहिँ दिमागमा त के हुने भयो भने मैले के चित्र देख्न थालेँ भने यो विषयलाई हामीले ठिक ढङ्गले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले धेरै ठुलो कुरा हो यो शान्ति सम्झौताका बाँकी काम जो पुरा गर्नु छ हामीले त्यो नै दुर्घटनामा पर्ने खतरा संविधान त डिरेल हुने खतरा यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन यो गठबन्धन टुट्यो भने सरकार एउटा थियो अर्को आयो मात्रै हुने देखिएन धेरै चिज उल्टिने खतरा देखियो एमसिसीमा विकासको बहसभन्दा बढी राजनीतिक टिक्का टिप्पणी भए यसै गरी नेतृत्व राजनीतिक मुद्दामा केन्द्रित भएका कारण दशकौँ अघि सुरु गरिएका आयोजना कछुवा गतिमा छन् जनजीविकाका विषय बहसको केन्द्रमा कहिल्यै नआउनु र कोरा राजनीतिक नारामा मात्रै देशलाई रिङ्गाउनुको कारण स्पष्ट छ राजनीतिक नेतृत्वसँग आर्थिक विकासको भिजन नछ नठोस योजना र प्रतिबद्धता नै छ दलका कार्यकर्ता पनि आँखा चिम्लेर नेतृत्वको अनुसरण गर्छन् कर्मचारी संयन्त्र जागिरे मानसिकताबाट माथि उठ्न सकेको छैन यो अवस्थाको अन्त्य नभएसम्म हाम्रो दरिद्रतामाथि राजनीति चलिरहन्छ हामी जहाँको दही रहिरहनेछौँ